राजा ज्ञानेन्द्र शाह अहिले दिल्ली भ्रमण जाने चर्चा छ। कङ्ग्रेस र एमालेको नयाँ सत्ता गठबन्धन सम्झौतासँगै संविधान संशोधन देशलाई दुई दलीय मोडलमा लाने एजेन्डाहरू बाहिर आइरहेका छन्। कतिपयले प्रधानमन्त्री पुष्पकमल दाहालको असार 28 गतेको विश्वासको मत अगावै यहाँ छुट्टै प्रकारको उथलपुथल हुन सक्ने टिप्पणीहरू पनि गरिरहेका छन्। राजा ज्ञानेन्द्र शाहको दिल्ली भ्रमण जाने चर्चा के हो, कार्ययोजना के छ, कङ्ग्रेस र एमाले मिलेर देशको राजनीतिलाई कुन बाटोतर्फ लान खोजिएको छ, यी विषयमा आज म कुराकानी गर्दैछु वरिष्ठ पत्रकार प्राध्यापक लेखक राजनीतिक विश्लेषक पी खरेलसँग। सर, स्वागत छ हजुरलाई। धन्यवाद। देशको राजनीति अहिले उथलपुथल जस्तो भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ। यो बिचमा राजा ज्ञानेन्द्र शाहको पनि त्यतिकै चर्चा छ। उहाँ दिल्ली जाने कुराहरू बाहिर आइरहेका छन्। के छ ठ्याक्कै उहाँ दिल्ली कहिले जाँदै हुनुहुन्छ, सेड्युल के छ, उहाँको कार्यक्रमहरू के छ? अब मैले केही युट्युब च्यानलबाट थाहा पाएँ, त्यहाँ उल्लेख गरेको चाहिँ राजा दिल्ली पुगिसके भन्ने। तर मेरो जानकारी अनुसार सुरुदेखि नै त्यहाँ कार्यतालिका मिलेकै छैन, त्यस कारणले उनी राजा ज्ञानेन्द्र नेपालमै छन्। अहिले मैले अन्तर्वार्ता दिँदाखेरि पनि उनी नगरकोटमा छन्। उनी नगरकोट जन्मोत्सव मनाउने पूर्व सन्ध्यामा नगरकोट गएको सपरिवार, ती बसिरहेका छन्। अझ केही दिन बस्ने भन्ने छ र पुराना कर्मचारीहरू र आफूलाई साथ दिइरहेका कर्मचारीहरू र अरू परिवारका निकटका जनहरूसँग जमघट गरेर जन्मोत्सवको दिनमा त बिहानदेखि बेलुका 3:30 बजीसम्म त्यहाँ मनाइरहेकै थिए है। त्यहाँबाट मान्छे 5 बजीतिर कोही 5:30 फर्के, एउटा ग्रुप चाहिँ। अर्को कोर ग्रुप छ, बेलुकासम्म बसिरहेछन्। त्यसपछि भोलिपल्ट कति फर्के, कति आफ्नै परिवारका छन्। दोस्रो, उनी त्यसै बसेका छैनन्, अहिले जाडो छल्न भन्छन्। ए बाबा, इन्डोनेसिया अस्ति भर्खरै गएको, इन्डोनेसिया त जाडो छल्न त गएको होइन नि, इन्डोनेसिया त है त्यहाँ केही कामैले पनि गएको इन्डोनेसिया। नगरकोट पनि हो, काठमाडौँभन्दा नगरकोट ठन्डा छ, त्यसले मात्र होइन त्यहाँ उनी केही योजना बनाउँदैछन् भन्ने सुनिन्छ। आफैले सोचेर हो वा केही विशेष कोही आफूले सल्लाह गर्नुपर्नेहरूसँग गरिरहेछन्, तर यही मौकामा एउटा केही योजना बनाउने भन्ने सुनिएको छ। यसबाहेक अरू छैन। अब इन्डोनेसियाबाट काठमाडौँ फर्किने एक वा दुई दिन अघि केही सङ्केत थियो भारतीय पक्षबाट भारत भ्रमणको कुरा उठाएको हो। अब कार्यतालिकामा कुरा भएको छैन। अब यो कार्यतालिका भने के हो, जस्तै अहिले यहाँ चमत्कार हुँदैछ भन्छ नि, चमत्कार के हुँदैछ भनेपछि त त्यो व्याख्या गर्नु पऱ्यो नि। त्यो कार्यतालिका के भनेदेखि, मोदीसित कम्तीमा 5 चोटि राजा ज्ञानेन्द्रको भेट भइसकेको छ, कम्तीमा मेरो अन्दाजले 8 चोटि भएको छ भन्ने छ। 1-to-1 वास एक है। अब एकपटक चाहिँ पछिल्लो पटक चाहिँ मोदी र राजा ज्ञानेन्द्रको छलफल भएको समयमा परराष्ट्र मन्त्री जयशङ्करलाई पनि राखेका थिए पछिल्लो पटक चाहिँ। अब त धेरै भएकै छैन पछिल्लो पटक, नत्र त उनीहरू एक एकजना भेट्ने हो। र नरेन्द्र मोदी प्रधानमन्त्री हुने अगाडि पनि मनमोहन सिंहसित कम्तीमा 2 पटक र मनमोहन सिंहको सरकार भएको बेलामा सोनिया गान्धीसित 2-3 चोटि भेटेका थिए। हजुर, बोडी पनि हुनसक्छ, तर त्यो बेला चाहिँ भेटेका थिए। तर अब किन भेट्छन् त, भलाकुसारी के छ, हाल खबर राजनीति के छ भन्ने हामी बोल्छौँ नि, त्यसको लागि त होइन। अनि फेरि भारतीय नेताहरू त्यसमाथि प्रधानमन्त्री र महत्त्वपूर्ण पोर्टफोलियो लिएका मन्त्रीहरू साह्रै व्यस्त हुन्छन्। यो चाहिँ जस्तै नेपालका मन्त्रीहरू व्यस्त हुन्छन् भने यिन केन आफ्ना टोल छिमेकीका कार्यकर्ता आए वा भोटर आए भने पनि भेट दिनुपर्छ, वास्ता गरेन भन्छन् भन्ने हुन्छ। उहाँ त कस्तो होला,
अनि दोस्रो कुरो विभिन्न राज्यबाट आफ्ना दलका सदस्यहरू पनि आए हुन्छन् त्यसपछि मुख्यमन्त्रीहरूले भेट्न खोजेका हुन्छन् मुख्यमन्त्रीको प्रतिनिधिहरू भेट्न खोजेका हुन्छन् अनि फेरि विपक्षी दलका राज्य राज्यमा विपक्षी दलका नेताहरू हुन्छ उनीहरू पनि भेट्न आउँछन् आफ्नो प्रोजेक्ट छँदैछ आफ्नो मन्त्रालयको हेर्नुपर्ने छँदैछ आफ्नो व्यक्तिगत त्यहाँ त केही गतिविधि हुन्छ नि त्यो पनि कायम विदेशीहरू उत्तिकै आउँछन् जस्तै यहाँ फलानु मन्त्रीलाई फलानु राजदूतले भेट्यो फलानु आइएनजिओकोले भेट्यो भने उहाँ पनि त हुन्छन् यो जम्मै हुन्छ अनि आफ्नो चुनाव क्षेत्रमा त जानु पऱ्यो टाइम टाइममा हजुर हजुर अनि अब त्यसमाथि प्रधानमन्त्री कति व्यस्त होला बेसी विश्वका विभिन्न कोही सचिवहरू नै भेट्न आउँछन् परराष्ट्र सचिव न्युजमा पो आउँदैन यहाँ त सानो यहाँ उपसचिवसित भेट्यो भने न्युज दिइरहन्छन् उहाँ त हुँदैन इत्यादि कारणले त्यो सेड्युल मिलाउनु पर्छ तर त्यो सेड्युल मिलाउँदा मिलाउँदै किन भेट्न खोज्यो त राजालाई भन्दाखेरि त्यो पुरानै एजेन्डा त आउँदैन अगाडि पुरानो कुरा गर्नलाई त हुँदैन किनभने विशेष जोड दिएर पहिला चित्त नबुझेको एउटा न एउटा पक्षले नमानेको एजेन्डा अगाडि फेरि सार्नलाई हो अब एउटा चाहिँ केही हप्ता यता चाहिँ फेरि त्यहाँ एउटा पक्षले भुटानी मोडलै हो राज संस्था त नेपालमा चाहिन्छ तर भुटानी मोडलकै हो अब यताउता कुरा हुँदैन भन्ने छन् रे त्यहाँ बिजेपी निकटका भन्दाखेरि के ती हिन्दूवादी संस्थाहरू हुनु पऱ्यो आरएसएस इत्यादि कि मोदी निकटका कसैले गरे हुनु पऱ्यो अब योगी आदित्यनाथको त फुल सपोर्टै छ राजा ज्ञानेन्द्रलाई अब उनीहरूको त्यो छ राजा ज्ञानेन्द्रले चाहिँ पुरानै एजेन्डा भयो भने त भेट्ने त उनलाई नि त तुक हुँदैन अनि उनी चाहिँ सधैँ गयो आयो अनि यहाँ प्रचारमा चाहिँ दिल्ली गयो केही महत्त्वपूर्ण कुरा भयो भनेर प्रचार ल्याउनलाई त होइन नि त त्यस कारण उनी पनि सिरियस छन् त्यसैले एजेन्डा भन्दाखेरि त्यसमा त्यो बुँदागत छलफल गर्छ उनीहरू त बुँदागत भन्दाखेरि 3-4-5 होला त्योभन्दा बढी पुरा विस्तृत रूपमा लेखेका हुँदैन यसको लागि अब कार्यतालिका बन्ला नभए जाँदैनन् है मैले देख्दाखेरि चाहिँ एउटा अनि जाँदाखेरि कहिले हल्ला खल्ला हुन्छ भन्यो भने त्यहाँ राजा रजोटा थुप्रै छन् उनीहरूका नातेदारहरू पनि राजा रजोटा भित्रै आउँछन् अनि उनीहरूको कसैको हिरक दिवस के अरे मनाउने जन्म दिवस मनाउने वा कसैको अब बिहा गरे होला गोल्डन जुब्ली होला कसैको बल्ल बल्ल सन्तान भयो अब त्यसैको उहाँ भोजमा भनेर बोलाउँछन् बोलाउँदै सधैँ बोलाइन्छन् अनि त्यस सन्दर्भ पारेर गा हुन्छ सकभर अन्तिम नदेखियोस् भनेर कहिले कहिले देखिँदैन इत्यादि कारणले राजा ज्ञानेन्द्र अहिले दिल्ली जाने कुरा छैन है अब जहिले पनि कुरा मिल्यो भने अकस्मात जाने सम्भावना भइहाल्यो नत्र अहिले तत्काल कम्तीमा यहाँ नेपालमा गभर्मेन्टको यहाँ अहिले यो फर्मेसन जुन हुन्छ अब त चाँडै भइहाल्छ त्यो नटुङ्गिकन त के जालन र उता पनि कुरा के मिल्ला र किन यही बेलामा यसरी नै आयो भनेर उता पनि भारतीय पक्षलाई पनि अर्कै दृष्टिले अरूले हेरेका हुन्छन् राजा पनि त्यहाँ गएर यो अहिले बन्न लागेको सरकार विरुद्ध उनी छन् वा समर्थनमा छन् भन्ने देखाउन उनी पनि चाहँदैन यो हो त्यस कारणले उनी नेपालमै छन् नगरकोटमा छन् योजना चाहिँ बनाउँदैछन् भ्रमणको चासो भेट्न खोजेको चाहिँ भारतीय पक्ष नै भारतीय पक्षले यताबाट कुनै त्यस्तो चासो आह्वान होइन यसो उनीहरूले राम्रो एजेन्डा आयो यो विषयमा कुरा गर्ने भन्दाखेरि त उत्सुकतापूर्वकै जान्छन् नि राजा ज्ञानेन्द्र नजानी होइनन् कैयौँचोटि भेटिसकेका छन् यत्रो वर्ष भइसकेका छ अनि त्यस कारणले उनलाई चाहिँ पुरानै कुरालाई उनी जाँदैन उनीहरूले पनि पुरानै कुरालाई प्राय बोलाएको हुँदैन त्यसैले त्यहाँ मिलाउँछन् अनि मिल्यो भने जाने हो सङ्केत उताबाट आयो त्यस कारणले लाग्ला 2 महिना लाग्ला 4 महिना लाग्ला 6 महिना लाग्ला तर सम्भाव धेरै उनीहरूले एकचोटि कुरा उठाएपछि धेरै जसो पूर्णता दिन्छन् उनीहरूले अब अकस्मात भनेको चाहिँ मैले अस्ति नै भनिसकेँ गएको हिउँदैमा अब उनी क्षेत्रीय भ्रमणमा जाँदाखेरि एकैचोटि उनी सीमा पारी गएर अनि दिल्ली पुगे मिलिट्री एयरक्राफ्टमा गए इन्डियन एयरफोर्सको गए त्यस कारणले यतिमै हो अहिलेलाई चाहिँ नेपालमा यो राजनीतिक दुर्घटना भनौँ अथवा सरकार परिवर्तनहरू हुन्छन् संसद भङ्ग भएको थियो केपी शर्मा ओलीको पालामा यस्ता प्रकारका घटनाहरू घटिरहँदाखेरि राजाको चर्चा हुन्छ
राजा फर्किने सम्भावना पनि प्रबल छ भनेर भन्छन्। मैले पनि लामो समयदेखि हजुरसँग कुराकानी गर्दै आइरहेको छु। ठ्याक्कै राजा फर्किने सम्भावना चाहिँ कति छ, केले रोकेको छ, अथवा यो जो हल्ला चर्चाहरू टिप्पणीहरू हुन्छन् त्यसभित्र वास्तवमा तथ्य कति छ? अब म अरूले कसरी टिप्पणी गरेका छन् म आफैलाई थाहा छैन, त्यसैले त्यहाँ छुन्न। एउटा के भने, नेपालमा राज संस्था भयो भने चिनको कोर सेक्युरिटी इन्ट्रेस्ट चाहिँ पुरा हुन्छ। भनेको मतलब चिनका विरुद्ध अरू राष्ट्रहरूले नेपाललाई चाहिँ प्यादा बनाएर खेल्न सक्दैनन् भन्ने चाहिँ त्यो विश्वास चाहिँ चिनलाई बढ्दै बढ्दै गएको छ। एक दोस्रो, भारतलाई पनि छ, हुन हुन थालेछ, एउटा लबी पनि छ। अनि त्यो लबीमध्ये होइन भने चिनको पल्टामा जान्छ है नेपाल त भनिसकेका छन्। अनि भारतलाई चाहिँ नेपालमा चाहिँ यहाँ समस्या आयो भने, त्यहाँ व्यापारमा असर पर्ने भयो भने, अनि अस्थिरता आयो भने ढुक्क साथ उसको स्वार्थ पुरा नहुने हो। उसको स्वार्थ भने कम्तीमा ट्रेडमा मोनोपोली उसको होस्, अनि प्राकृतिक स्रोतमा पनि उसको अलि भनाइ लागु होस्, बढी लागु होस्। अहिले त एक छत्र होस् भन्ने छ, विगतमा पनि झन्डै एक छत्र हुँदै आएको हो, त्यो नहोस् भन्ने हो। अब उसले सबै गुमाउनुपर्छ भनेपछि कसरी होला भनेर ठान्नु चाहिँ त्यो बेकारको कुरा हो। मैले पहिले मान्छे भन्थेँ नि, उपाय नै छैन, उपाय नै छैन भन्थे। अब अहिलेभन्दा उहाँ 45 वर्ष जति अघि यिनीहरूले नै भन्थे, कहाँ उपाय, अब चिनसित कहाँ सम्बन्ध हुनु, त्यही एउटा कोदारी राजमाग भन्ने जमाना थियो। अनि त्यही नै त्यो होइन है भनेर राजा वीरेन्द्रको पनि इनिसिएटिभ हो, त्यो दुइटैको सहमतिबाट। अनि ट्रान्स हिमालयन फ्लाइट, पहिलो ट्रान्स हिमालयन फ्लाइट राजा वीरेन्द्रको औपचारिक भ्रमण चिनमा भयो, अनि उनको पहिलो राजकीय भवनको 3 वर्ष जतिपछि। अनि गए सगरमाथा नागेर गएछिन्, सबले देखे यो पनि एउटा छ है उपाय भने। पछिल्लो पटक त देखियो नि त, भू राजनीति के हो भने, पछिल्ला दिनहरूमा त पहिला स्वतन्त्र सिक्किम थियो, अहिले छैन होइन। पहिला हाम्रो सीमा कोशी त थियो पूर्वमा भन्यो भने सिक्किम राज्य भन्थ्यो नि त। अनि 2032 सालदेखि हाम्रो को हो पूर्वपट्टि छिमेकी राष्ट्र भने त भारत भयो, सिक्किम त भारतमा विलय भयो नि त। अनि त्यस कारणले भूगोल त परिवर्तन भयो नि त, त्यो जग्गा छ, जमिन छ भनेर त हुँदैन नि त। अहिले पनि अब माहौल फरक छ, अनि पावर इक्वेसन फरक हुँदै जान्छ। म अनि अन्तिममा जे पनि गर्छ मान्छेले भन्यो भने, नेपालले पनि, नेपालमा पनि नयाँ समूहहरू आउँछन्, सशक्त रूपमा आउँछन्, अनि उनीहरूलाई सहयोग अरूले पनि गर्छन्। विश्वको इतिहासमा विदेशीहरूले सहयोग गरेको थुप्रै छ, खालि उनीहरूको प्यादा बन्छन् कि बन्दैनन् भन्ने मात्र हो। प्यादा नबन्ने भयो भने हामी उनीहरू देशभक्त भए, त्यसमा सहयोग लिएर नयाँ समूहहरू आउँछन् र इन्डियालाई ठुलो घाटा हुन्छ भन्ने लाग्छ। त्यो इन्डियाले पनि बुझ्दै आएको छ। एउटा अब अहिले नै एन्टी इन्डिया फिलिङ एकदम बढ्यो नेपालमा, के भएको भनेर उनीहरू चिन्तित भएर यहाँबाट भारतीय नेताहरूसित भेट्न जाने नेताहरूले त्यही भनिरहेछन्। भनेपछि त उनीहरूको गुमाउँदै जान्छन्, गुमाउनु चाहँदैन, अनि राजसत्ता चाहिँदो रहेछ, अस्थिरता बढ्ने भयो। अनि भोलि अब पश्चिमाहरू पनि आइरहेछन्, अनि भारतको अरू स्वार्थमा आघात पर्ला, अहिले त चिनलाई घेर्ने भनेर आएछन्, पछि आउँछ भनेर उनीहरूको स्वार्थ पनि छ। त्यसैले भारतले राज संस्था नेपालमा आयो भने हामीले चाहिँ यसलाई नकार्नुहुन्न भन्न थाले त मैनु भइसक्यो उनीहरूले भने, बिजेपीका नेताहरूले र अरू दलका केही नेताहरूले पनि नेपाली नेताहरूसँग बस्दाखेरि हामीलाई राज संस्था ल्याउनै पर्छ भन्ने हामीले पहिला लागेको होइन, तर नेपाली जनताले ल्याउँछन् भनेदेखि हामीले त्यसमा आपत्ति गर्नुपर्ने त आपत्ति जनाउनु पर्ने कुरै छैन नि भनेछन्। त्यो त्यसै भने होइन, सेक्युरिटीको हिसाबले चाहिँ चिन र भारतलाई चासो छ बस, त्यस हिसाबले पनि राज संस्थाको चर्चा हुनु अथवा उनीहरूले यदि नेपालमा त्यो संस्था फर्किन्छ भने त्यसमा चिन्तन गर्नु, चिन्ता राख्नु चाहिँ स्वाभाविक विषय हो भनेर तपाईँले भनिरहँदाखेरि, खास गरी इन्डियाको चाहिँ, इन्डियाको सन्दर्भमा हिजो राज संस्था हटाउनको निमित्त र सिआइएको त्यसको पर्दा पछाडि महत्त्वपूर्ण भूमिका रहेको देखिन्छ।
अब फेरि इन्डियाले नै कसरी फर्काउँछ होला भन्ने पनि त एउटा प्रश्न छ यहाँभित्र. होइन नि त्यो हो नै हो. इन्डियाले त अब किन ठुलो राष्ट्र, भोलि चाहिँ संयुक्त राष्ट्र सङ्घको सेक्युरिटी काउन्सिलको स्थायी सदस्य हुनुपर्छ, भिटो पावर हुनुपर्छ हामी पनि भनेर उनको दाबी छ अनि इत्यादि कुरा प्रेस्टिज घट्यो भने त खत्तम. त्यस कारण उनीहरूले चाहिँ आफ्नो भूमिका सकभर नदेखियोस् भन्नेमा छ. यो चाहिँ हो. अब खालि राजा ज्ञानेन्द्रले सुरुदेखि नै भनेका हुन्, सोनिया गान्धीलाई पनि, सोनिया गान्धीको प्रधानमन्त्री मनमोहन सिंहलाई पनि सुरुमै, यो मैले यहाँलाई नै वर्षौँ अगाडिदेखि भन्दै आएको हो कि. अनि अब राजसंस्था चाहिँ कसरी आउला त नेपालमा, किन राजसंस्था नभइकन त्यहाँ ठुलो भ्याक्युम हुन्छ भने उनीहरूले भन्दाखेरि अब राजाको नि पारा चढ्यो होला किनभने यिनीहरूले गरेर हो, यिनीहरूले खेल्या हो, माओवादीलाई उनीहरूले पालेको, तालिम दिएको इत्यादि छ नि त. अनि बाह्र बुद्धि उनीहरूले त्यसै कारणबाट गराएको हो भन्ने थाहा छ. अनि उनले त्यसमा सिआइए इत्यादि छ, सबैको मिलोमतो छ, उनीहरूको र भारतीय रहसित पनि मिलेको छ. अनि यो जम्मै काम गर्दाखेरि के गर्ने भन्ने जुन आयो, त्यसमा राजाले जसरी नेपालबाट राज संस्था हटाइयो त्यसै गरी पुनर्बहाली हुन्छ भनेर मनमोहन सिंह र सोनिया गान्धीलाई भने उनले. अब त्यो भनेको मतलब यो नेपाली जनताले विस्थापित गरेका संस्था होइन, बाहिरकाले हो, उनीहरूलाई आवश्यकता महसुस हुन्छ ढिला कि चाँडो भन्ने उनीहरूको त्यो आशय थियो र अहिले पनि त्यही देखिन्छ. र उनले यो भने हो भने त अहिले धेरैलाई भइसक्यो भने हो त्यो भनेर त्यही नै हो. अनि गर्छन् त के भन्दाखेरि यहाँ चाहिँ रोक्नेमा प्रशासन कसको छ, उनीहरूले भने मान्छे भने उनीहरूले नै सत्तामा ल्याइदिएका मूलधारका ठुला दल नेपाली कङ्ग्रेस, माओवादी र अधिकांश एमालेका. त्यो बेलामा केपी ओली त उहाँ ठुलो पदाधिकारी केही त थिएन नि एमालेमा, उनी त विरोधी हुन् त्यो बेलामा, त उनी त राज संस्था चाहिन्छ भन्नेमा हुन्, तर उनी पनि अर्को पल्टुराम हुन्. शेरबहादुर कैयौँचोटि पल्टुराम भइहाले, खालि पुष्पकमललाई भन्नु मात्र त बेकार हो नि त. शेरबहादुर कहिले कसलाई प्रधानमन्त्री भन्ने, कहिले कसलाई, कहिले रवि लामिछानेलाई तिमी नै होइदेऊ भन्ने होइन यिनीहरू. अनि केपी ओली पनि त पल्टुराम त भन्ने अहिलेसम्ममा त बुझिसके नि. केपी ओलीको त अझ ठुलो शक्ति हुँदाखेरि पनि गए, उहाँ पुष्पकमलसित मिलेको पछि चाहिँ आधा आधा खाने भने त ऊ नदिने भने होइन र त्यसै कारणले त फुट्यो नि त भने जम्मै पल्टुरामहरू भए, उता विदेशीको प्यादा बने. यस्तो अवस्थामा लङ टर्ममा चाहिँ भारतलाई नोक्सान हुन्छ. नेपाली युवाहरूको अब फरक मत आयो, सामाजिक सञ्जालमा हेर्यो भने इन्डिया विरोधी प्रशस्त प्रतिक्रियाहरू आउँछ. त्यो सबै कारणले उसले महसुस गरेका छ, महसुस गर्यो भने आउनुहोस् बस्नुहोस् भन्ने होइन यो. अनि अब अहिलेकै टाइममा त के हो भन्नेखेरि, अब राजा ज्ञानेन्द्रको महसुस आम जनताले गरे पनि सत्ता यी मूल धारका नेताहरूकोमा पर्यो, उनीहरूले जे भने त्यही. जस्तै अब केपी ओली र शेरबहादुर देउवा उहाँ व्यापारीको घरमा बसे, पहिला पनि यिनीहरूले यस्तै मिटिङ गराएको छ है रामेश्वर थापाको निवास भनौँ न हामी, किनभने अब उनकोमा गरे अहिले नै गरे, त्यो गरेकोमा गलत चाहिँ भन्दिनँ है, जसो घरमा गरे के भयो र म त्यसैमा चाहिँ गल्ती भन्दिनँ. तर त्यहाँ बसेर उनीहरूले मध्यरातमा निर्णय लिँदाखेरि यी जम्मै लठुवाहरू काङ्ग्रेसका कार्यकर्ता भन्ने, सांसद भन्ने, अनि एमालेका सांसद काङ्ग्रेस भन्ने लठुवाहरू एउटा आफ्नो अरू दलका अरू ठुला नेताहरूसित केही सहमति गरेर अनि छलफल गरेर अनि पो निर्णयमा जानुपर्ने हो नि त. त्यहीँ भयो भने फेरि बसेर बरु त्यही दिन राति बिहान पख 2 बजी भेटे नि हुन्छ आफ्नो ठुला 2-3 वटा अरू जना नेताहरूसँग बसेर निर्णय गरे पनि हुन्थ्यो नि. त्यतिसम्म गरेनन् सबै काम, पछि उल्टो काम, अनि पछि मिटिङ बोलाउने, पार्टीको मिटिङ बोलाउने, यस्ता झल्लुहरू ल्वाटहरू है. त्यसैले त दलीय प्रथा फापेन, पञ्चायतै चाहियो भन्ने प्रतिज्ञा आएको यस्तै कारणले हो. हजुर. र 50-55 वर्ष अगाडि यहाँ पञ्चायत पढाउँदाखेरि अनि राष्ट्रभन्दा ठुलो दल, दलभन्दा ठुलो गुट, गुटभन्दा ठुलो नेता, मुलुक त कहाँ गयो भन्थे, त्यही गरेर पढाउँथे. अहिलेका पाका उमेरका नेताहरूले त्यही पञ्चायत पढायो,
त्यसरी पढाएको त्यसरी देखाउँ त अहिले त चरितार्थै भयो उनीहरूले गर्नेमा यो जम्मै अव्यवस्थित भएपछि लङ टर्ममा हामीलाई नोक्सान हुन्छ भन्ने चिन र भारत दुइटैलाई भयो चिन चिसो देखियो बढी अनि आफ्नो स्वार्थ मात्र हेऱ्यो नेपाललाई बिगार्ने चाहिँ होइन तर नेपालमा प्रभाव उसको जति प्रभाव छ त्यो अलिक विस्तारित गर्ने आफ्नो प्रभाव पनि अलि परिचालन गर्नेतिर गएन ऊ चाहिँ तर पछिल्लो समयमा गएको छ आजै मात्र पनि समय लिनुपर्छ बर्खामा बर्खा समयमा आनन्द साथ ठन्डा पिएर बस्नुपर्छ भन्ने मेसेज छ मलाई आएको एकदम आधिकारिक मान्छेले धेरै घन्टै भएको छैन होइन भनेपछि त इन्ट्रेस्टिङ भन्न जवाफ पठाएँ मैले धेरै घन्टा भएको छैन यो है त्यस कारणले स्रोत हो है अब तपाईँले मैले अरू पत्रकारहरूले त हाम्रो पुँजी भनेकै स्रोत हो अनि पत्रकार पृष्ठभूमिको टिप्पणीकार हो भने सकभर त्यो स्रोतलाई भर पर्छ अब स्रोतलाई आङ्कलन गर्ने हो कहिले कहिले स्रोतै फेल खाला जस्तै यहाँ अहिले कति टिप्पणीकारहरूले राजा दिल्ली उडे भन्ने भयो नि त अब उनीहरूको स्रोत यो कुरामै फेल खा एउटा फेल खायो भन्दैमा सबै फेल खाँदैन फेरि कहिले कहिले खान्छ कस्ता कस्ताको खाछ त्यहाँ इन्डियाकै कुरो अमेरिकाकै कुरो कहीँ मै उदाहरण दिन्छु नि त्यस्तो हुन्छ तर अहिले यिनीहरू दुइटैलाई अप्ठ्यारो परेको छ अब राजा ज्ञानेन्द्रले आफ्नो विकल्पहरू के होला त्यहाँ बसिरह भन्छन् ओह्राला जस्तो देखियो भने नेपालीहरूले कहाँबाट पनि केही नै गरेका छैनन् मौन बसेका छन् भन्छन् बलियो भने आखिर राजा भने त राजै हो नि भन्छन् यही नै हो नेपालीहरू भयो भने यहाँ तल्लो पनि चाट्ने होइन भनेदेखि चाहिँ उहाँ चाहिँ टाउकोमा शिर पुरा गाड्न खोज्छन् जम्मैले हाम्रो दक्षिण एसियालीहरूको आम चरित्र यही छ यहाँ पनि त्यही देखा हो त उनले सफल होलान् नहोलान् उनी योजना बुनिरहेकै छन् अनि उनले बुन्न नहुने भन्ने छैन गैर सम्बन्धी कार्य छ भने गर्नु यति नै हो यसबाहेक अरू केही भन्नु छैन यसमा चाहिँ अब अलिकति यो वर्तमान नेपालको राजनीतिको विषयमा कुराकानी गरौँ कङ्ग्रेस र एमालेको नयाँ सरकार बनाउने सोमबार असार 17 गते राति सम्झौता भइसकेपछि भोलिपल्टबाट प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनु पर्यो भनेर कङ्ग्रेस र एमाले भनिरहेको थियो यद्यपि प्रधानमन्त्रीले राजीनामा दिन्न म संवैधानिक प्रक्रियामा जान्छु विश्वासको मत लिन्छु भनेर उहाँले भन्नुभयो 28 गते विश्वासको मत लिँदै हुनुहुन्छ तर अब केही दिन मात्र बाँकी छ फेरि पनि कङ्ग्रेस र एमालेका केही सांसदहरूले प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त पारिदिनु पर्यो भनेर चाहिँ कङ्ग्रेस र एमालेका केही सांसदहरूले भने कङ्ग्रेस र एमालेका सांसदहरू कङ्ग्रेस र एमाले किन आत्तिरहेका छन् अब केही दिन मात्र बाँकी छ प्रक्रियागत रूपमा पुष्पकमल दाहाल विधा नै हुनुहुन्छ उहाँहरूकै पालो आउँछ सरकार बनाउने पूर्ण किन सकिरहनु भएको छैन किन आत्तिरहेका छन् कङ्ग्रेस र एमालेका सांसदहरू मलाई चाहिँ सत्ता मोह कुन हदसम्म रहेछ भन्ने झल्क्यो जसै पनि सत्तामा पुगिहाल्नुपर्छ अग्राह पलाउनु सक्छ भन्ने भयो यिनीहरूलाई होइन भने संवैधानिक प्रावधान छ यो चाहिँ ठिक भएन त यो गर भन्ने हुन्छ कसैले त्यस कारणले अब पुष्पकमल दाहालले के संसदमै आफ्नो कुरा राखेर बिदा हुन खोजे उनले मैले उनको बहुमत छैन भने सबैले बुझेका छन् उनले पनि बुझेका छन् भने सबैले बुझेका छन् फेरि भन्दाखेरि खालि यिनीहरूलाई हताश मनस्थिति भयो जसै पनि सत्तामा जानु पर्यो भन्ने भयो एउटा अर्को कुरो चाहिँ अब यिनीहरूले संविधान संशोधनको कुरा गरेका छन् नि त पहिलो काम यही गर न यो 30 दिने त्यो म्याद जुन दिएको छ त्यो म्याद काटिदेऊ नि त सक्छौ सबैलाई भने यो काङ्ग्रेसीहरूलाई नि भने एमालेहरूलाई नि भने पहिलो कामै यो 30 दिन राख्नै नहुने रहेछ बाबा कस्तो हैरान पार्दो रहेछ मार्ग प्रशस्तै नहुने रहेछ यसले अप्ठ्यारो त त्यो संवैधानिक प्रावधानले नै गर्यो पुष्पकमलले गरे होइन त्यो के खान राख्यो त 605 लठुवाहरूलाई राखेर पहिलो संविधान सभा फेल खायो दोस्रो संविधान सभाले तयार गरेको विश्वको उत्कृष्ट भनिने संविधानले दिएको प्रावधान प्रयोग गर्छु भन्न नपाउने त्यस कारणले गरे अर्को कुरो उहिलेदेखि अहिलेसम्म जुन जुन मुलुकमा मृत्युदण्ड छ तिम्रो अन्तिम शब्द केही छ कि अन्तिम भनाइ के छ आजका मितिसम्म सोध्ने गरेका छ र त्यो अरू मुलुकमा त रेकर्डमै राख्छन् यसले यो भनेको थियो यसले यो भनेको थियो भनेर राख्छन् मृत्युदण्ड हुने बेलामा नि के छ भन्दाखेरि अब यहाँ चाहिँ आफ्नो साख त्यहीँ राख्ने नि
कुरा राख्नको लागि त्यो एउटा राम्रो मञ्च हो. सारा मुलुकको ध्यान आकृष्ट हुन्छ त्यहाँ लुरुक्क जानुभन्दा. सुन्छन् नि त त्यहाँ त लाइभ उनले के भनेको थियो, उनको अनुहार कस्तो थियो, हाउभाउ कस्तो थियो. अनि खालि लिखितमा एकैचोटि विज्ञप्ति निकाले नि हुन्थ्यो. त्यो गर्नु र भन्नुमा त धेरै फरक छ नि त. नत्र कति ठाउँमा भाषण किन गर्ने त यी नेताहरूले चाहिँ, अरूलाई लेखाएर भाषण बाँड्दै हुन्थ्यो, एकैचोटि उद्घाटन गरेर गरे हुन्थ्यो नि त. उनलाई त्यही चाह्यो, त्यो प्रावधान छ, उनले ठिक गरे हो. म त पुष्पकमलको हो, यिनीहरू जस्तो होइन नि. कहिले टाउका मोल राख्ने, कहिले यिनीहरू आतङ्ककारी भन्ने ओली, टाउका मोल राख्ने यही देउबा हो. हामी त उहिलेदेखि यिनीहरू आतङ्ककारी भने हो, आतङ्ककारीको आतङ्ककारी भने हो. त्यो कायमै छ, 63 सालसम्म उनीहरूको भूमिका जे रह्यो आतङ्ककारी हो. त्यो मान्छेले अहिले पुष्पकमलले यो समय लिएको ठिक गर्यो किन भन्छ त. निष्पक्ष मान्छेले त यसरी हेर्ने हो, मेरो विचार यही लाग्यो ठिक र म जस्तो भने अरूले पनि. अनि गैर कानुनी कुरा होइन रहेछ, नभए मुद्दा हालौँ नि त, हालौँ न, अरूलाई त्यही भन्ने हो के अरे. त्यस कारण उनले ठिक गरे. यिनीहरू षड्यन्त्रैबाट आएको, एक आपसमा उनीहरू षड्यन्त्र गरेको गरै गर्ने भएकोले अहिले हताश मनस्थितिमा भएको, केही दिन पनि कुर्न नसक्ने रहे, केही दिन पनि. अनि यत्रो ठुलो बहुमतको सरकार बन्दैछ, अनि किन आत्तिने भने अग्राख पलाउला भनेर डराएका के हो भनेर. यही बिचमा खेल अर्को हुनसक्छ, सहमति फेरि भत्किन सक्छ, अर्को प्रकारको उथलपुथल हुन्छ भन्ने पनि डर हो एक प्रकार. बस उनीहरूलाई त्यो त्यही अग्राख पलाउला भनेर केही हुनसक्छ भनेर अझसम्म आत्तिरहेर छन्. हामीले त यही देख्ने, मैले चाहिँ आत्तिन पर्दैन. यो चाहिँ एमाले काङ्ग्रेसकै सरकार बन्छ भन्ने छ यो चाहिँ. यो बिचमा कङ्ग्रेस र एमालेको एक प्रकारको सहमति भइसकेका छ. कङ्ग्रेसले पनि भनिसकेका छ केपी शर्मा ओली नै हो प्रधानमन्त्री, र केपी शर्मा ओलीले पनि आफ्नो वचनमा प्रतिबद्ध हुनुहुन्छ भनेर चाहिँ, शेरबहादुर देउवा प्रतिबद्ध हुनुहुन्छ भनेर केपी शर्मा ओलीले पनि भर्खरै भन्नुभएको छ. अब राजनीतिक बाहिरको परिस्थिति, टिप्पणीकारहरू, विश्लेषणहरूको बाहिरको कुराकानी सुन्ने हो भने यहाँ जति बेला जे पनि हुनसक्छ भन्ने कोणबाट चर्चा परिचर्चा भइरहेको छ एउटा. यही बिचमा फेरि प्रधानमन्त्री पुष्पकमल दाहाल र कङ्ग्रेस नेता डाक्टर शेखर कोइराला बिच भेटघाट भएको छ. यसले पनि एक प्रकारको तरङ्ग ल्याएको छ र यो विषयलाई निकै महत्त्वका साथ, चासोका साथ पनि बाहिर हेरिएको छ. टिप्पणीकारहरूले पनि त्यसरी नै ल्याइरहेका छन्. यो भेटको केही अर्थ र महत्त्व छ, यसले बाहिर भनेको जस्तो उथलपुथल ल्याउन सक्ने अवस्था छ. पहिला अब शेखर कोइरालाकै कुरा गरौँ. मलाई लाग्छ शेखर कोइराला गएको मार्ग प्रशस्त गरिदिनुहोस् भन्नलाई गाह्रो, पुष्पकमललाई भेट्नलाई. त्यो बाहेक अरू होइन. उनले त्यहाँ रातारात पुष्पकमल दालसित केही साँठगाँठ गरेर अनि अर्को उथलपुथल ल्याइदिने, देउवालाई वङ्खाउने भन्ने हुँदैन. उनी त सशक्त रूपमा नेपाली कङ्ग्रेसभित्र प्रतिस्पर्धी को छ त शेरबहादुर देउवाको देखिने गरी भन्दाखेरि शेखर कोइराला मात्र हुन्. उनी जत्तिकै बेजोड किसिमले प्रतिस्पर्धी हुन खोजेको तर नभ्याएको गगन थापा हुन्, अरू कोही पनि छैन. अहिले कोही पिक्चरमा देखिएको छैन. त उनी मार्ग प्रशस्त गरिदिउन् भनेर जाने, पलाउने कि पलाउने अवस्था छ कि भनेर सुन्न पनि गा हो. त्यही नै अनि केही छ कि भनेर अग्राह पलाउला भनेर उनी गएको हुन्. त्योभन्दा अरू गर्ने उनको आजका मितिसम्म चाहिँ त्यो ह्याउ छैन. न त हिन्दू राष्ट्र चाहिन्छ भन्ने उनी, राज संस्थाबारे उनी सफ्ट छन्, नम्र छन्, तर बाहिर कुनै प्रकारले त्यो किसिमको अभिव्यक्ति दिएको पाइँदैन नि त. त्यस कारणले उनको त्यो आँट होला जस्तो मलाई लाग्दैन. प्रचण्डलाई पनि अनुकूल हुने किसिमको केही प्रस्ताव लिएर गएको जस्तो मलाई लाग्दैन. त्यो सकियो. अब अरू कुरामा चाहिँ टिप्पणीकारले भने, अब कुन आधारमा भने, मेरो आफ्नो टिप्पणी चाहिँ के छ, निष्कर्ष के छ भने, उथलपुथल 28 गतेसम्म केही पनि हुँदैन, केही पनि हुँदैन हुँदैन. आर्मी एक्सनमा जाने भने केही हुँदैन है, राष्ट्रपति शासन त्यो कुनै हालतमा हुँदैन, राष्ट्रपति शासन पनि हुँदैन. त्यसपछि पुष्पकमल दाहालले उहाँ राजालाई भेट्यो भने त्यो हुनै नसक्ने कुरो हुँदैन. उनी प्रधानमन्त्री भइसकेबाट हट्यो भने, उनी नरहँदाखेरि चाहिँ टेक्निकली भेट हुनसक्छ. राजाले त भेट दिन्छन्, यिनको दूतहरूलाई चाहिँ दिया हुनसक्छ, दिन्छन् अहिले पनि उनको दूतहरूलाई. यिनी प्रधानमन्त्री हुनखेरि यिनीले नै दर्शनपीठमा आगे हुँदैनन्,
भेटे भा हुँदैन त्यसकारणले त्यो उनको भेट भयो यो हुँदैछ भन्ने चाहिँ होइन नै यिनले सत्ता बुझाउँछन् भने कुनै हालतमा होइन हामी एउटा के बुझौँ भने यो चाहिँ यो त म दाबीका साथ भन्छु संवैधानिक प्रक्रियाबाट आउनुपर्छ संवैधानिक प्रक्रियाबाट भएन भने यहाँ सुरक्षाकर्मी कसैले मान्दैनन् सुरक्षाकर्मीहरू हेरेर हामी त राजनीति गर्ने होइन भन्छन् ह्याउ नभएपछि त्यही भन्ने हो अनि उनीहरू नगर्ने भनेर बस्छन् अनि यिनले भने मान्छन् जुन ओह्रालो प्रधानमन्त्री अनि सब यिनको विरोधमा आउँछन् अनि विदेशीले समर्थन गर्दैनन् लोकतान्त्रिक प्रक्रियाबाट आउनु पऱ्यो भने यो संविधान अनुसार भने हो यो लोकतान्त्रिक भने यही संविधान मात्र हो 72 सालको योभन्दा अघिका सबै संविधान प्रजातान्त्रिक बिबीले माने संविधान पनि प्रजातान्त्रिक गणेशमान कृष्णप्रसाद भट्टराईले माने संविधान पनि प्रजातान्त्रिक यी पुष्पकमलहरूले माने संविधान चाहिँ लोकतान्त्रिक भन्ने आएछ होइन अनि अरूले लुटतान्त्रिक हो यो भनिरहेछन् नि त त्यसकारण त्यो प्रक्रिया नहुनुखेरि विदेशीले पनि मान्दैन यो संविधान बनाउनलाई ठुलो टेवा पुर्याउने विदेशी शक्तिहरू विरोधमा जान्छन् अनि यसरी बनेको सरकारले भारतले पनि मान्यता दिँदैन उसले नदिएपछि चिनले पनि दिँदैन अनि हुन्छ कसरी अनि हुन्छ कि भने त पर्सि हेरे हुन्छ थाहा भइहाल्यो अब 28 गतिसम्म कुर्नुपर्छ र त्यसरी गर्ने अहिले गरे हुन्छ नि अनि हस्तान्तरण गर्ने कुरा हुँदैन हो 28 गतेपछि के हुन्छ त्यो बेलामा पुष्पकमलमा चाहिँ ठुलै परिवर्तन हुनसक्छ पछि यसबारे हामी कुरा गरौँला हुनसक्छ त्यो सम्भावनाहरू छन् यसबाहेक चाहिँ अहिले अरू केही हुँदैन 28 गते सुचारु रूपले विश्वासको मतको प्रस्ताव अगाडि जान्छ पुष्पकमल दाहालले पाउँदैनन् अझ त्यसमा भोइस भोटबाट हुन्छ कि के छ संविधान त्यो केला छैन मैले नत्र त पक्का पक्की हुनेपछि भोइस भोट नगरी नि हुने होला दुइटैको सहमति बरु शेखरले पनि त्यस्तो कुरो चाहिँ उठाए हुन्छ दुइटैको सहमति पनि भोइस भोट किन त्यो त्यसै अब त्यो प्रस्ताव अगाडि बढ्ने होइन अनि सबैजनाले पालै पालो गएर त्यहाँ सही किन गरिरहने त्यहाँ समय किन खेर पाल्ने भनेर भोइस भोटबाट मात्र विरोध नगरेपछि सक्यो अब यो प्रस्ताव स्वीकृति कि अस्वीकृति भनेर त्यहाँ सभामुखले भन्दैपछि स्वीकृत वा अस्वीकृत त्यही आधारमा उनले निष्कर्ष निकालिने हुन्छ अब त्यहाँ अक्षरसै राखिदिए भए है है यतिको लागि संविधान नपल्टा मैले चाहिँ अक्षरसै राखेँ भए त मान्नै पर्यो प्रधानमन्त्री दाहालको चाहिँ भित्री त्यस्तो मनोसाय राजीनामा नदिएर यो संवैधानिक प्रक्रियामा विश्वासको मतमा जाने र उहाँ अप्ठ्यारोमा परिरहँदाखेरि प्रयास त उहाँले पनि त गर्नु होला होइन प्रयास त केही भएको छ थियो अहिलेसम्म सक्यो अहिले थियो र रवि लामिछाने किन पस्या अरूले कराएर हुँदैन त्यो एमालेसित चाहिँ हुने बैलगाडाबाट अमेरिका पुगिँदैन भन्नेको नेतृत्वमा चाहिँ हुने ए अनि पुष्पकमललाई यिनीहरूले नै उहाँ प्रधानमन्त्री बनाएर टाउका राख्नु पाएन भनेर उहाँ अहिले दुखेसो गरे कङ्ग्रेसले होइन भन्दाखेरि रवि लामिछानेले पुष्पकमललाई साथ दिए ठिक छ अन्तिमसम्म बस्छु भनेर के भयो र त्यहाँ त्यसै मुसा हो र त्यहाँ देखेँ योगेश भट्टराईहरूले यहाँ पाल परिसक्यो किन बसिरह्यो भने त्यो मुसाले हो आयो छोड्ने सबैजना यहाँ दुलो छोड्ने हो त्यो गर्दैन उनलाई उनले पनि म एउटा अडान्याय के फरक परेर हिजो टाउको मोललाई राख्नेलाई तिमीहरूले प्रधानमन्त्री बनायो भनेदेखि म यहीँ बस्छु भने रवि लामिछाने यो कुरा ठिक गरे फेरि उनले नगरे भए सुरुदेखि हामी पनि छोड्यौँ भने भए नि हुन्थ्यो बस हेरे यसबाट लाभ हानिको कुरा हेरेन म यही बस्छु हाम्रो पनि यो अडान हो भन्छन् भोलि प्रतिपक्षमै बस्ने हो प्रतिपक्षमै बस्नु पर्थ्यो म जस्ताको सल्लाह ल्याए भए त अहिलेसम्म जे जे उनले गुमाए उनको दलले केही गुमायो पहिल्यै मिल्थ्यो आउनै हुन्न थियो किन अहिलेको व्यवस्था अन्तर्गत र ठुला दलहरूसित लसेर केही काम गर्छु भन्दाखेरि उनीहरूले दिँदैनन् फाट फुट्ट मात्र हो किन कसैको छवि बढ्यो भने नयाँ दल कति होच्याउँछन् जहिले पनि उहाँ सामाजिक सञ्जालबाट बनेको रे भनेर भन्छन् त्यस्तो भन्नेलाई चाहिँ मुखैमा लात हान्नुपर्छ चाहे सामाजिक सञ्जालबाट होस् चाहे युट्युबबाट होस् चाहे भित्तामा पोस्टर टाँसेर होस् जनताले पत्यायो भने त सक्यो नि होइन र जहाँबाट होस् भन्दाखेरि त्यहाँबाट यिनीहरूलाई के रहेछ त सामाजिक सञ्जाल र युट्युब वैकल्पिक माध्यमको रूपमा साह्रै प्रभावकारी भयो भन्ने भएछ र पहिला चाहिँ यसो 5-7 वटा टक सो प्रोग्राम चलाउनेहरू अङ्ग्रेजी टाइटल राख्ने अनि टक सो कहिले कहिले लिएर वा हैकम चलाएर टक सो प्रोग्राम चलाउनेहरू उनीहरूको मोनोपोली अनि उनीहरूलाई यसो
आफ्नो केही सद्भाव कुन रूपमा हो त्यस किसिमको प्रोत्साहन दिएर मोनोपोली भएको अहिले त सामाजिक सञ्जाल छ्यापछ्याप्ती भयो युट्युबले केही अरूले नउठाएको मूलधारको मिडियाले उठाउन नचाहेको मुद्दा जम्मै सामाजिक सञ्जालबाट आएछ त्यसैले त अहिले टिआरपी 5,000 पनि नपुग्ने कैयौँको प्रोग्रामको 5,000 पनि नपुग्ने यहाँ चाहिँ रुन मात्र बाँकी छ अरूको त आउँछ त्यो किन भयो भन्दाखेरि वैकल्पिक मिडिया आयो अनि रवि लामिछाने पनि अब उनको केही गुमाया सबले केही गुमाउँछ नि त तर उनी प्रतिपक्षमै बस्यो भने र आजको मितिमा चुनाव हो भने रवि लामिछानेको 21 सिट घट्दैन आजको मितिमा भोलि भन्दिनँ म किन किन वैकल्पिक अरू शक्ति आएकै छैनन् अनि रापपले आफ्नो पोजिसन क्लियरली दिन सकेका छैनन् रापप यो सत्तामा जाने हुन्न कुनै हालतमा जानुहुन्न किन जाने ऊ गयो भने संविधान संशोधन भने संविधान संशोधन त बाहिरबाट समर्थन गर बाहिरै बसन त्यो दुईजनालाई मन्त्री बनाउन जाने हो अनि राप्रपाको भोट घट्छ आजको मितिमा यदि यो सत्तामा गएर सत्तामा जाने बित्तिकै चुनाव गर्ने हो भने आउँदैन प्रत्यक्षमा अस्ति 7 सिट आएको थियो गजबले आएको हो है तर आगामी दिनमा आउँदैन यो लेखेरै राखे हुन्छ र यहाँहरूले पनि यसले त भनेको थियो भने म बाँचिरहन्न 84 भनिराख्नुहोस् अन्त्यमा कङ्ग्रेस र एमाले संविधान संशोधनको विषय जसरी उठान गरेका छन् आजको देशको परिस्थिति अब संविधान संशोधन नगरिकन अगाडि बढ्न सक्दैन देश स्थिरताको बाटोमा जान सक्दैन त्यसकारणले संविधान संशोधन अनिवार्य आवश्यकता छ भनेर उनीहरूले भनेका छन् अब केही विषयहरू चाहिँ बाहिर ल्याएका छन् अघिल्लो वर्ष एमाले महासचिव शङ्कर पोखरेलले दुई दलीय मोडलमा लाने दुई दलीयताको कुरा उठान गरेका थिए केही समय अगाडि पनि दुई दलको कुरा उनले उठान गरेका थिए एउटा दुई दलमा ढाल्ने कुरा गरिरहेका छन् र यो संविधान संशोधनको विषय के विषय पर्छ विस्तृतमा बाहिर आएको छैन तपाईँले के देख्नुहुन्छ केही मानिसहरूले अथवा परिवर्तन चाहने शक्तिहरूले संविधान संशोधन राष्ट्रको निमित्त यो सकारात्मक छ स्वागत योग्य छ र त्यसमा यदि संविधान संशोधन भयो भने त्यसमा 47 पनि प्रवेश गर्छ अथवा कुनै न कुनै रूपमा राजालाई संवैधानिक राजाको रूपमा ल्याउने कुरा पनि पर्छ भनेर भनिरहेका छन् कङ्ग्रेस र एमाले त्यसो गर्न लागेको हो त्यस्तो देखिन्छ सङ्केतहरू मैले चाहिँ देखाएको छैन र गर्दैनन् के कारणले भने कथम गरिहाले भने इतिहासले चाहिँ महाषड्यन्त्रकारी लुते अरूले भनेर गरे हो भन्छु म चाहिँ राज संस्थाको कुरा ल्यायो भने जसले चाहिँ राज संस्था चाहिन्छ निर्भीक रूपमा भन्दै आएको र अहिलेसम्म के कारणले भने आजका मितिसम्म यी एमाले काङ्ग्रेसका युवा नेतादेखि लिएर पटक पटक सांसद भएर उहाँ छिप्पिसकेका उमेरमा पुगिसकेकाले कहिले राज संस्थाको कुरा गरेका छन् एकैचोटि त्यहाँ ल्याउने एकैचोटि ल्याउने कहिले गरेका छन् एकैचोटि त्यहाँ सदनमा मात्र छलफल गर्ने एउटा कुरो यिनीहरूले गर्दैनन् यिनीहरूलाई बाहिरबाट प्रेसर छ अनि त्यो बाहिर शक्ति बाह्य शक्तिकै कारणबाट यिनीहरूले ल्याउँदैन भन्ने लाग्छ दोस्रो सत्तामा जानु पऱ्यो अनि यो कुरा उठाउने भन्ने होला सत्तामा नगइकनै यो कुरा उठाए हुन्छ राप्रपाले चाहिँ तर सत्तामा जानुपर्छ यो फाइदा ऊ फाइदा भनेर शेरबहादुर निकटका पशुपति शमशेर राणा यिनीहरूले भन्न सक्छन् यिनीहरू भने अरू पनि छन् त्यहाँ है उनीहरूले भन्न सक्छन् जानी जानी भनेर दुईवटा अर्को पहिलेदेखि कुरा उठाएको हो यदि यिनीहरूले चाहिँ दुई दलीय मोडल भनेर हुन त दुई दलीय मोडल कहाँ छ शङ्कर तिमीलाई भने मैले तिम्रो के ज्ञान भोट आउँदैमा ज्ञान हुँदैन पछिल्लो समय त तिमी सांसदै भन्न सकेका छैनौ यो दुईवटा हाउस गइसके कहिले उहाँ महरालाई पोल्टा हालिदियो कहिले चुनाव हार्यो तिमीले सक्दैन दुई दल मोडेल कहाँ छ कहीँ पनि छैन बेलायतमा भने भुत्रको छ बेलायतमा आउन यहाँ म सिटीमा पढाइन्छु बेलायतमा अहिले पछिल्लो आम चुनाव जुन भयो 5-7 दिन भयो अब त्यहाँ नतिजा के छ हाउसमा अहिले 15 जति दल छन् सत्तामा कोही दुई एक सिटे कोही दुई सिटे कोही 3 4 सिटे पनि छन् त्यहाँ त्यसपछि चाहिँ अरू त्यहाँ स्कटिस पार्टी छ लिबरल डेमोक्रेट छन् ग्रिन पार्टी छ लेबर त हुने भयो कन्जर्भेटिभ हुने भयो होइन र भनेपछि उहाँ होइन त्यहाँ चाहिँ आम जनताले त्यो रुचाए र एउटा न एउटा दललाई दिउँ यो दुईवटामध्ये ताकि स्थिरता आओस् भनेर जनताले नै
चुनाव भएको बेलामा आफ्नो निर्णय दिनुभयो, संविधानले बाधा पुर्याएन, यही हो। अन्त कहाँ छ दुई दल देखाऊ? अमेरिकामा आम जनताले, त्यहाँ त 100 दल पनि हुनसक्छन्, त्यहाँ राष्ट्रपति बाई द वे दुईवटा दल मात्र उठ्याउँदैनन् कहिले पनि, कहिले पनि। यो कम्तीमा यो सेकेन्ड वर्ल्ड वार पछि हेरे हुन्छ, तर अरूको त्यहाँ गन्दै गन्दैन, ती जम्मै धेरै उनीहरूको आधार नभएको भनेर, न त त्यहाँ अरू अरू समूहबाट पनि उम्मेदवार उड्न खोजेका हुन्छन्, त्यहाँ क्राइटेरिया मिट गरे हुँदैन, लास्टमा यही दुईजना पुग्छन्, रिपब्लिकन र डेमोक्रेट, त्यहाँ नै हो। त्यो पनि त्यो त व्यवस्थै फरक हो, भए पनि त त्यही आधारमा जाउँ भने पनि हुन्थ्यो। यहाँ चाहिँ अरूको घाँटी निमट्न खोजेको, पञ्चायतलाई चाहिँ निर्दलीय नभनेर एकदलीय भन्थे, अहिले त्यही दुई दलीय भन्न खोजे, त्यो पनि उग्र रूपमा हुन्छन्, यिनीहरू सबै काटिन्छन्, मारिन्छन्, गाडिन्छन्, भन्दैन, त्यो मान्य कसैलाई पनि हुँदैन। जस्तै बहुमत छैन भनेर जान्दा जान्दै पनि आफ्नो कुरा त्यहाँ राख्ने, त्यो कुरा राख्ने पुसोको मैले कोसिस गरे राम्रो हो त्यो, किनभने मान्छे भोलिपल्ट हेरे नि हुन्छ नि, कुनै कार्यक्रम छ, कुनै खेलको फाइनल छ वा खेल भइरहेछ लाइभ भनेदेखि भोलिपल्ट हेरे नि हुन्थ्यो, भरि बेलुका हेरे नि हुन्छ नि, लाइभै हेर्न खोज्छ कि, लाइभै, लाइभ होइन पाएदेखि ऊ स्टेडियममै हेर्न खोज्छ, विथ फ्लेस एन्ड ब्लड भन्छ नि त्यो, लाइभ हेर्ने भनेर चाहिँ, नत्र ठुलो स्क्रिनमा हेरे हुँदैन। त्यस्तै उनले पनि फुरुक्क राजीनामा दिनुभन्दा म हाउसमै उपस्थित भएर लाइभ मेरो कुरा राख्छु भन्न खोजिया हो नि त। यहाँ पनि मान्छेले मेरो विचार, मेरो भोट दिँदाखेरि मेरो उम्मेदवार हार्यो भने पनि मेरो रजिस्टर प्रोटेस्ट हो अरू दल विरुद्ध, यो मुद्दा अगाडि सार्नुपर्छ भन्ने मैले पनि राखेको हो भन्ने हो। जस्तै मैले यो दलले यिनीहरूले बाध्य भएर मात्र राख्ने हो, यो नेपाली कङ्ग्रेस र उहाँ माओवादीले राज संस्था त फर्काउँदैन यिनीहरूले चाहिँ, यो बाहिरको प्रेसरबाट मात्र हुने हो, बाहिर भने चाहिँ आम जनताको प्रेसर है। अब अहिले त विदेशीहरूले गर्ने भए त तुरुन्त गर्थे, अरू विदेशीले चाहिँ उयो सुरुमा यहाँले भन्नुभयो अमेरिका र बेलायत दुइटै मिलेका हुन् उनीहरू, किन त्यो बेला त बेलायतको पकड पनि धेरै धेरै वर्षदेखि यहाँ चाहिँ उहाँ ब्रिटिस गोर्खाको सम्बन्धदेखि लिएर भारतीय रुल इन्डियामा हुँदाखेरि यहाँ राणा शासन भावना जुन सम्बन्ध थियो त्यो कन्टिन्यू हुँदै गएको हो। अब त्यो बेलामा यिनीहरूले नेपाल विरुद्ध लाएर नेपाल स्थित बेलायती राजदूतले नै धर्मनिरपेक्ष खुरुक्क भन्नुपर्छ भनेको थियो पाजीले, बेलायतको राजदूतलाई मैले पाजी भने, किन त्यो पाजी नै हो राजदूत भएर धर्मनिरपेक्ष जस्तो कुरामा, अरू कुरामा भने हुन्छ धर्मनिरपेक्ष जस्तोमा उसको मुलुक फेरि धर्मनिरपेक्ष होइन, फेरि उसको राजा त्यहाँको एङ्ग्लिकन चर्चको प्रमुख प्रावधानै त्यही हो, त्यस्ता पाजीले भने हो। अनि अमेरिकी राजदूतले चाहिँ राजा ज्ञानीले खुरुक्क आन्दोलनकारीहरूसित सम्झौता गर, उनीहरूले भनेअनुसार गर, होइन भने हेलिकप्टरको पुच्छर समातेर भाग्नु पर्ला भनेको थियो, राजा ज्ञानेन्द्र भागेनन् त्यो बेलामा, यहाँ त अनेक किसिमको प्रलोभन पनि दिएर तिमी जाऊ बाहिर भनेको थिए, इन्डिया गए पनि हुने, चिन गए पनि हुने थियो, उनी नगएका हुन्, म यहीँ बस्छु भनेर भने हो, त्यो बेलामा ठुलो आँट गरे हो, अहिले पो सामान्य लाग्छ त्यो गरेको, त्यसैले हस्तक्षेप अरूको हुन्छ। यहाँ पनि संविधानमा त्यो मान्दैनन् दुई दलीय पनि, त्यसरी उनीहरूले थ्रेसहोल्ड बढाउने, अनि अन्त नभए काहीँ पनि नभए हामी कहाँ चाहिँ बल्ल बल्ल आएको हाम्रो विचारै प्रस्तुति हुनु पाएको छैन, मिडियामा त आउँदैन, त्यहाँ सुरेन्द्र केसीले पटक पटक भने देख्छु नि म, त्यो सही हो त्यो, अरूलाई चाहिँ लेखै नछापिदिने, अरूको इन्टरभ्यू नै नलिने, आफूले चित्त नबुझेको, त्यस्तो हुँदैन नि त, एकदम हुनै नहुने। जस्तै यो मुलुकमा चाहिँ यो मुलुक भारतमा गाभ्नुपर्छ कसैले भन्यो भने त्यसलाई लिन्छ नि इन्टरभ्यू, अन्त त तपाईँले यस्तो चाहिँ वाहियात प्रश्न कुरा हो यो त भन्छन् नि अरूले भने लिन्छन् अन्त त अन्तर्वार्त ठाउँ दिन्छन् सधैँ दिँदैनन्, किन आम नेपालीले त्यस्तो त रुचाउँदैन नि त, तर ठाउँ दिन्छन् किनभने अस्वाभाविक कुरा हो भने केही न केही ठाउँ दिन्छन्। त्यसैले त यहाँ दिनदिनै मान्छे फोटो खिच्दैन, दुइटा अघि मान्छे भने खिचा खिचे गर्छ नि फोटो गर्छ नि मान्छे दुइटा टाउको भने, त्यस्तै यहाँ पनि संविधान सभामा यो ठुला दलको आशय चाहिँ के भने आफू अनुकूलको संविधान संशोधन गर्न खोजेको, आम नेपालीको हित अनुकूलको लागि होइन। समस्या आयो, अब यत्रो समस्या आएको भने उनीहरूले एक छत्र गर्न पाएनन् र गिरीबन्धु त के गिरीबन्धी, यहाँ त अरू बन्धु अरू मातृ अरू भातृ काण्ड गर्न पाउँ भनेर निर्विघ्न भएर, अनि यो के को भाग भन्दा एकैचोटि सबै न्यायाधीशहरू पनि आफ्नै आयोगहरू पनि आफ्नै एकल खाने पाउने भनेर गर्न खोजे हो, होइन भने के को डर र
मैले पहिला पनि भनेको छु, इजरायल जन्मिएदेखि 1948 75 वर्ष अघिदेखि आजका मितिसम्म त्यहाँ त पटक पटक, अहिले पो अलि साम्य भएको त्यहाँ प्यालेस्टाइनमा, अहिले त्यहाँ गाजामा गडबडी भए पनि, अब इजिप्ट सिजिप्ट सिरिया सिरिया सबै विरोधी उनीहरूको युद्धै भएको थियो पटक पटक। त्यस्तो हुँदा पनि त्यहाँ कहिले मेजोरिटी गभर्मेन्ट बनेन, कोलिसन गभर्मेन्ट। इटलीमा पनि 75 वर्षको दौरानमा 70 गभर्मेन्ट बनिसक्यो। त्यहाँ हुन्छ भने आम जनताले त्यही रुचि, उनीहरूको रुचि त्यही छ भने त्यही रुचि मिलेर काम गर, त्यति सक्दैनौ तिमीहरू, मिल, हामी सक्दैनौ, त्यस कारणले यसो भन्ने, यस्तालाई त लात हान्नुपर्छ र यो संविधान लौटी लाएर फाल्नुपर्छ भने त त्यही हो नि त, विभिन्न आवाज त आएको छ नि त। त्यसैले उनीहरूको, फेरि म दोहोऱ्याउँछु, उनीहरूको अनुकूल अनुसार अनुकूलता जे छ त्यही अनुसार गर्न खोजेको, आम नेपालीलाई फाइदा हुने गरी गर्न लागेको होइन। र अर्कोचोटि वास्तवमा ल 10% नै राख्यो भने गाह्रो, यिनीहरूको दाउ चाहिँ 7% राख्ने भन्ने भित्री, पहिला 10 भन्यो अनि 7 राख्यो भने अरू जान्छन्, आउँदैनन्, अरू घट्दा छन् भन्ने यिनीहरूको, त्यो अरूलाई मान्ने हुँदैन, नयाँ युवा हुन्छन्। र जति लम्बियो नेताहरूको 3 पुस्ते त्यहाँ फेरस्ती खोलेर तिनीहरूले दुःख पाउँछन्, किन यिनीहरूले अहिले राज्यको ढुकुटी दुरुपयोग गरेर वा राज्यबाट प्राप्त हुने विभिन्न स्रोतहरूको दुरुपयोग गरेर यिनीहरू धनाढ्य भएका छन्। यिनीहरूका शाखा सन्तान नाता गोता सबलाई फाइदा दिलाएका छन्। यो त्यसै चाहिँ जाँदैन, यसको सोल्युसन आउँछ, कति चाँडो वा अलिकति ढिला लाग्छ कि भन्नेमा मात्र हो यो संविधान संशोधन, यसरी चाहिँ हुँदैन। हस्, आजकै हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु। मेरो पनि हार्दिक धन्यवाद। हिमाल अनलाइन टिभी।